नमस्कार सबैजनालाई, स्वागत छ हजुरहरूलाई कक्षा 5 को गणितको कक्षामा। हामी चाहिँ अहिले पाठ 2 संख्याको ज्ञान पढिरहेको छौ र संख्याको ज्ञानमा मैले यो भन्दा अगाडिको कक्षाहरुमा चाहिँ तपाईहरुलाई यो हाम्रो संख्याहरुलाई राष्ट्रिय पद्धति अन्तर्राष्ट्रिय पद्धतिमा कसरी लेख्ने भन्ने कुराहरु सिकाएको थिएँ। त्यसपछि हामीले शून्यान्तको कुरा हेरेको थियौ, रूट संख्या र संयुक्त संख्याको बारेमा पनि हेरेको थियौ र आजको कक्षामा चाहिँ हामी वर्ग अनि त्यसपछि घन, वर्गमूल, घनमूल अनि त्यसपछि खण्डीकरणको बारेमा हेर्ने छौ है। त ल सुरु गरौँ है। सुरु गर्नु पर्दा पहिलो शीर्षक रहेको छ 2.5, तपाईहरुले पेज नम्बर 27 मा चाहिँ राख्नु पर्यो है आफ्नो किताबलाई। ल यहाँ के भनेको छ भन्दाखेरि वर्ग र घन संख्याहरु भनेर भनेको छ, यसको बारेमा चाहिँ आज हामी चर्चा गर्ने छौ है। वर्ग र घन संख्याहरु, अब इनीहरुमा हेर्नु पर्दाखेरि पहिला सुरुमा वर्ग संख्याको बारेमा कुरा गरौँ है। त वर्ग संख्याहरु ल तपाईहरुलाई के थाहा छ त वर्ग संख्या भनेको कस्तो हो? तपाईहरुले आफ्नो किताबको त्यहाँनिर दिएको एउटा तालिका छ, त्यो तालिकालाई पनि हेर्न सक्नुहुन्छ। तालिकामा चाहिँ के दिएको छ त भन्दाखेरि, किताब अगाडि नभएको केसमा, अगाडि छैन भने म तपाईहरुलाई देखाउँछु तालिका कस्तो छ भनेर। ल तालिकामा बनाइहाल्छु है त, एकैछिन, धेरै बेर लाग्दैन, म तपाईहरुलाई देखाइदिहाल्छु तालिका कस्तो छ। एकैछिन म यो तालिका बनाइहाल्छु अनि त्यस पछाडि हामी चर्चा गर्नेछौँ है। यसरी दिएको छ र अर्को चाहिँ हामीलाई यहाँनिर यसरी तलपट्टि पनि राखिएको छ है। यस्तो छ, र यो तालिकामा हामीलाई यहाँनिर केही अङ्कहरू लेखिएको छ। अङ्क सङ्ख्या 1 देखि 100 लेखेको रहेछ, 1 देखि 100 लेखेको पनि हामीले हेरौँ है त। 1 देखि 100 भन्दा पनि यहाँनिर यस्तो चाहिँ रहेछ, गुणन रहेछ है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9 र अझै 10 पनि पुग्नु पर्छ। यसरी अझै अझै थप्नुपर्ने रहेछ, एकैछिन म यो बनाइहाल्छु है त। यो छ अनि यसलाई यतापट्टि, यो छ, यो छ र अर्को यहाँ छ। यो छ है,
र यहाँनिर अलिकति चाहिँ फेरि छुट्यो जस्तो छ। ल यो छ है, अनि त्यस पछाडि गुडान गरेको छ, एक दुई तिन चार पाँच छ सात आठ नौ दस, एक दुई तिन चार पाँच छ सात आठ नौ दस। अब एक एकन एक, वान टाइम्स वान वान, एकले दुईलाई कति हुन्छ दुई, एकले तिन तिन, एकले चार चार, एकले पाँच पाँच, एकले छ छ, एकले सात सात, एकले आठ आठ, एकले नौ नौ, एकले दस दस। अब दुईले एक दुई, दुईले दुई चार, दुईले दुईले तिन छ, आठ दस बाह्र चौध सोह्र अठार बिस, तिन एकन तिन, तिन दुना छ, तिन तिहाँ नौ, तिन चौको बाह्र, तिन पन्चे पन्ध्र, अठार एक्काइस, चौबिस सत्ताइस तिस, चार एकन चार, चार दुना आठ, चार तिहाँ बाह्र, चार चौको सोह्र, बिस चौबिस अट्ठाइस बत्तिस छत्तिस चालिस, पाँच एकन पाँच, पाँच दुना दस, पन्ध्र बिस पच्चिस तिस पैँतिस छ बाह्र अठार चौबिस तिस छत्तिस, छत्तिस पछाडि बयालिस, बयालिस पछाडि अडचालिस, अडचालिस पछाडि चौन्न साठी, सात चौध एक्काइस अट्ठाइस, अट्ठाइस पछाडि पैँतिस बयालिस उनपचास छेपन्न अनि त्रिसठी र सत्तरी, आठ, आठ एकन आठ, आठ सोह्र चौबिस बत्तिस चालिस अडचालिस छेपन्न चौसठी नौ अठार सत्ताइस छत्तिस पैँचालिस एक्कासी र नब्बे, दस बिस तिस चालिस पचास साठी सत्तरी अस्सी नब्बे सय हुन्छ होइन, तिस चालिस पचास सत्तरी अस्सी नब्बे र सय। ल यसरी दिएको छ, यो चाहिँ सूची भयो। यो सूचीमा के गरेको छ त भन्दाखेरि यहाँनिर तपाईँहरूलाई केही भागहरूमा यसरी गोलो लगाइएको छ, म त्यो गोलो लगाएको कुराहरू देखाउँछु है त। यसरी गोलो लगाएको होला होइन, ल यसरी गोलाकारभित्र राखेको छ यी अङ्क यी सङ्ख्याहरूलाई है, यो छ। अब यो सङ्ख्याहरूलाई यसरी गोलाकारभित्र राख्नुको अर्थ के हो भन्ने कुरा चाहिँ हामी हेर्छौँ है। हामीले अहिले वर्ग सङ्ख्या पढिरहेको छौँ र वर्ग सङ्ख्यामा यसरी यो किन लगाएको हो त भन्दाखेरि खासमा चाहिँ यहाँनिर तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दा एकले एकलाई गुणन गर्दा एक आएको हो, दुईले दुईलाई गुणन गर्दा चार आएको हो, तिनले तिनलाई गुणन गर्दा नौ आएको हो, चारले चारलाई गुणन गर्दा सोह्र आएको हो,
पाँचले पाँचलाई गुणन गर्दा 25 आएको, छले छलाई गुणन गर्दा 36 आएको, सातले सातलाई गुणन गर्दा 49 आएको, आठले आठलाई गुणन गर्दा 64 आएको, नौले नौलाई गुणन गर्दा 81 आएको र दसले दसलाई गर्दा 100 आएको है। र यी कुनै एउटा संख्याले आफैलाई गुणन गरेर आफैलाई गुणन गर्छ भने त्यहाँबाट आएको यो जुन मैले यहाँनिर गोलाकारभित्र राखेको छु यस्तै खालका संख्याहरू चाहिँ हाम्रो वर्ग संख्या भनेर चिनिन्छ है। ल जस्तै एकले एकलाई नै गुणन गरेको, दुईले दुईलाई नै गुणन गरेको, तिनले तिनलाई नै गुणन गरेको, यस्तो बेलामा आएको संख्याहरू 1, 4, 9 यस्तो संख्याहरूलाई हामीले वर्ग संख्या भनेर चिनिन्छ है। ल केही गाह्रो छैन होला होइन। ल अब वर्ग संख्यामा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ एउटा वर्गाकार वर्गको आकार पनि दिन्छ। जस्तै यहाँनिर अब हाम्रो वर्ग संख्या भनेको के हुन्छ, वर्ग संख्या भनेको एक होला, ल एक अनि चार होला, नौ होला, सोह्र होला होइन, यिनीहरू भनेको वर्ग संख्या हुन्छ। अब वर्ग संख्यालाई मैले वर्गको आकारमा कसरी लेख्न सक्छु भन्दा एक हो भने एउटा मात्रै थोप्लो यसरी राख्न सक्छु, तपाईँहरूको किताबमा पनि छ हो, यसरी हामीले एउटा वर्ग आकारको रूपमा पनि यसलाई देख्न सकिन्छ। यसरी चारवटा जति थोप्लाहरू दिएको होला होइन, चारवटालाई यसरी वर्गाकारमा हेर्न सकियो, त्यसै गरी अब तिन तिनवटालाई पनि हामीले यसरी वर्गाकारमा हेर्न सकिन्छ एकछिन है। यस्तैमा तिन तिनवटा राखेर एउटा दुईवटा तिनवटा यतापट्टि र तिनवटा यतापट्टि, मैले अघि भनेको जस्तै यहाँनिर म यो पहिला बनाउँछु अनि त्यस पछाडि फेरि केही कुरा भन्छु है। त यो भयो चारवटा, यस्तै चारवटा तलतिर राखियो भने दुईवटा यसरी राख्न पनि सकिन्छ। ल चार, अब यो भनेको खासमा के हो, यो भनेको एकले एकलाई गुणन गरेको होइन, हो नि एकले एकलाई, यो भनेको दुईले दुईलाई, यो भनेको तिनले तिनलाई र यो भनेको चारले चारलाई। यिनीहरूलाई हामीले कसरी पनि बुझ्न सकिन्छ, एकले एकलाई गुणन गर्दा एउटा मात्र थोप्लो, एउटा दुईवटा, दुईले एउटा दुईवटा, दुईलाई गुणन गर्दाखेरि चारवटा थोप्ला होइन, अनि एक दुई तिन, तिनले एक दुई तिन, तिनलाई गर्दाखेरि कति आयो, तिन त्यहाँ एक दुई तिन चार पाँच छ सात आठ नौवटा। अब सोह्र भनेको छ, भनेको एक दुई तिन चार, एक दुई तिन चार, चारले चारलाई गुणन गर्दा एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र है, यसरी हामीले बुझ्न सकिन्छ है। ल अब तपाईँहरूले जो 100 वर्ग सङ्ख्याहरू देखि नै हाल्नुभयो यहाँनिर लेखेको छ। अब यसरी नै हामीले वर्ग सङ्ख्यालाई बुझ्न सकिन्छ। यो भइसके पछाडि हामीले अब के गरौँ भन्दाखेरि हाम्रो उदाहरणका केही प्रश्नहरू चाहिँ अब हल गरौँ है। त ल उदाहरणमा जाउँ, उदाहरण नम्बर एकमा चाहिँ हामीलाई के दिएको छ, सङ्ख्याको वर्ग सङ्ख्या निकाल। सङ्ख्याको वर्ग सङ्ख्या निकाल भनेको छ, सङ्ख्या 9 रहेछ है। ल हामीलाई के गर्नुपर्ने हो त, यहाँ 9 वर्ग सङ्ख्या निकाल्नुपर्ने। 9 वर्ग सङ्ख्याको लागि हामीलाई कसरी गर्ने त भन्दाखेरि यहाँ हामीलाई दिएको सङ्ख्या के छ,
दिइएको संख्या के हो? दिइएको संख्या 9 हो। अब 9 को वर्ग संख्या निकाल्न हामीले के गर्ने हो त? 9 ले 9 लाई नै गुणन गर्ने हो। भनेपछि त्यसैले हामीले के भन्न पायौं त? 9 को वर्ग संख्या कति हुने भयो? 9 अनि 9 यो भनेको 81 हो। सकियो ल, यति नै गर्नु पर्ने थियो। यो भइसकेपछि अब हामी जान्छौं अर्को उदाहरणमा। अर्को उदाहरणमा हामीलाई के दिएको छ? उदाहरण 2 मा के भनेको छ भन्दाखेरि, चेस बोर्ड वर्गाकार वर्गाकार हुन्छ भनेको छ र त्यसका 64 वटा कोठाहरू हुन्छन्। 64 कोठा हुन्छन् भने प्रत्येक कोठा प्रत्येक कोठा हैन ठाडो है प्रत्येक ठाडो पंक्ति वा तेस्रो लहर लहरमा कति कति कोठा हुन्छन् होला ल कति कति हुन्छन् होला ल प्रश्न लेखेर सकियो। अब हेर्नुस् है, यहाँनेर हामीलाई के भनेको छ भन्दाखेरि चेस बोर्डको कुरा गरेको छ। चेस बोर्ड चाहिँ वर्गाकारको हुन्छ रे भने अब हामीलाई यहाँनिर के गर्नुपर्ने रहेछ त? त्यसमा चाहिँ ठाडो पंक्ति र तेर्सो लहरमा कति कतिवटा डब्बाहरू अथवा त्यहाँनिर कति कतिवटा चाहिँ साना वर्गाकारहरू हुन्छन् भनेर भनेको छ। एकचोटि गनिहेरौँ है त ल, गन्दैमा केही सकिँदैन, एकैछिनमा गनेर सकाइदिइहालौँ है त यो प्रश्न। हामी गनेरै हेर्छौँ है। ठिक छ, एकैछिन है। यत्तिको गर्दा चाहिँ हुन्छ होला। ठिक छ है ल, अब लहरहरू हेरौँ। ठिक भयो होला है, ठिक भन्दा पनि अलिकति ज्यादा भएछ कि?
ल यो भयो। अब यहाँनिर यसमा चाहिँ केही यहाँनिर सेतो पनि बनाऊँ है त। यसमा सेतो हुन्छ, यसमा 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 नि हुन्छ, यसमा नि हुन्छ, यसमा नि हुन्छ, यसमा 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 हुन्छ। ल, यो कालो धब्बा लगाएको ठाउँमा चाहिँ ए सरी सेतो धब्बा लगाएको ठाउँमा चाहिँ सेतो सेतो खालको हुन्छ, यस्तै खालको हुन्छ एउटा चेसबोर्ड। अब लहरहरू काउन्ट गर्नु पऱ्यो भने लहर यतातिर जानु पऱ्यो हामी, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, लहरमा आठवटा कोठा हुँदो रहेछ। अब यो त वर्गाकार हो, लहरमा जतिवटा कोठा भए पङ्क्तिमा पनि त्यतिवटै कोठाहरू हुनु पऱ्यो, भनेको यो पनि आठवटै हुनु पऱ्यो, हो कि होइन? एकचोटि चेक गरौँ, काउन्ट गरौँ, एक दुई तिन चार पाँच छ सात आठ, यो पनि आठवटै रहेछ होइन, आठवटा चाहिँ हुने रहेछ भन्ने कुरा हामीले भर्खरै थाहा पायौँ। अब यसलाई हामीले कसरी लेख्न सक्छौँ त भन्दाखेरि, यहाँ वर्गाकार चेसबोर्डमा भएका कोठाहरूको संख्या है, चेसबोर्डमा कोठाको संख्या कति हुन्छ, कोठाको संख्या है, सबै कोठाहरूको संख्या लेख्नु पऱ्यो यहाँ चाहिँ। ल, सबै कोठाको संख्या लेख्नु पर्दाखेरि सबै कोठा भनेको हामीसँग यहाँनिर 64 कोठाहरू हुन्छन्, र 64 भनेको के हो, 8 8 64 हो, आठवटा 64 भइसके पछाडि यो आठवटा 64 चाहिँ यो 8 भनेको के जनाउँछ, लहरमा भएका आठहरू, र यसले के जनाउँछ, पङ्क्तिमा भएका आठवटा कोठाहरू जनाउँछ, र यसरी 8 8 गर्दा आउँछ 64। त्यसैले प्रत्येक ठाडो पङ्क्ति र तेर्सो लहरमा हामीसँग 8 कोठाहरू चाहिँ हुन्छन् भनेर भन्न सकिन्छ। ल, अब अर्को छ, अर्को भनेको यहाँनिर वर्गमूल भनेर भन्यो, यो प्रश्न चाहिँ हामीले वर्गमूलको बारेमा चर्चा गरिएको छैन क्या र, ल वर्गमूलको बारेमा चर्चा गरौँ अनि त्यस पछाडि उदाहरण नम्बर 3 जाउँला है। वर्गमूल, अब वर्गमूल भनेको चाहिँ के हो त भन्दाखेरि, हामीले जसरी अघि कुनै एउटा संख्याले त्यही संख्यालाई गुणन गर्दाखेरि यहाँनिर आएको संख्यालाई वर्ग भनिन्छ भनेर भन्यो नि, हो यो संख्या चाहिँ कुन त्यस्तो खालको दुईवटा संख्याहरूले एकापसमा, दुईवटा संख्या जुन चाहिँ आफै होस् है, यतापट्टि जुन छ यता नि त्यही हुनु पऱ्यो, कुन त्यस्तो संख्याले त्यसैलाई गुणन गर्दाखेरि यो संख्या आउँछ भन्नु नै यो संख्याको वर्गमूल हो है। ल, फेरि एकचोटि भन्छु है त, कुनै एउटा संख्याको वर्गमूल भन्नुको अर्थ, हामीले के गर्दैछौँ, कसैको वर्गमूल निकाल्नु भनेर भन्दाखेरि हामीले कुनै दिएको संख्याको यस्तो अङ्क खोज्दैछौँ, कुनै एउटा संख्या दियो, जस्तै 64 दियो, 64 वर्गमूल निकाल भनेर भन्यो भने हामीले अब यस्तो संख्या खोज्दैछौँ जुन संख्याले आफूलाई गुणन गरेर उत्तरमा 64 निकालोस्, यस्तो खालको संख्या खोज्नु नै त्यो 64 वर्गमूल खोज्नु हो। जस्तै 8 8 64 हुन्छ भने हामीले अहिले 8 भन्ने यस्तो संख्या खोज्यौँ जसले 8 नै गुणन गर्दाखेरि 64 आउँछ, यो नै 64 वर्गमूल निकाल्नु हो है। भने पछाडि अब हामी जान सक्छौँ हाम्रो उदाहरणमा, उदाहरण नम्बर 3 के भनेको छ, संख्या 25 वर्गमूल निकाल, ल अब संख्या 25 वर्गमूल कति होला भन्नुको अर्थ चाहिँ के हो त, यस्तो संख्या खोज्नु पऱ्यो जसले त्यसैलाई
गुणान गर्दाखेरि उत्तरमा चाहिँ 25 आउँछ त्यस्तो के होला त यहाँ 25 हामीलाई के थाहा छ त 5 5 25 हो भनेपछि 5 ले 5 लाई नै गुणान गर्दाखेरि 25 आउँछ त्यसैले 25 को वर्गमूल कति हुन्छ 5 हो भनेर भन्न सकिन्छ है 25 को वर्गमूल 5 रहेछ यो भइसकेपछि अब हामी वर्गसँग सम्बन्धित अभ्यास चाहिँ गर्न सकिन्छ होला ल अभ्यास गर्न लागौ है त एक नम्बरमा हेरौ अभ्यासमा एकमा के भनेको छ तल दिइएको प्रत्येक संख्याको वर्ग संख्या निकाल क नम्बरमा 2 दिएको छ यहाँ दिएको संख्या कति छ 2 छ 2 छ भने देखि 2 को वर्ग संख्या कति हुन्छ 2 को वर्ग संख्या हुन्छ 2 दुना 4 त्यसपछि ख नम्बरमा के दिएको छ 5 दिएको छ हामीलाई यहाँनेर दिएको संख्या कति छ यहाँ दिएको संख्या कति 5 अनि त्यसपछि 5 को वर्ग संख्या भनेको कति हुन्छ 5 को वर्ग संख्या भने भने 5 को वर्ग संख्या चाहिँ 5 5 25 हुन्छ ल ग नम्बरमा हामीलाई दिएको छ 6 अब यहाँ हामीलाई दिएको नम्बर कति भयो दिएको संख्या 6 छ भने 6 को वर्ग संख्या कति हुने भयो त 6 को वर्ग संख्या 6 छक्का 36 हुने भयो ल घ नम्बरमा हेर्नुस् त घ नम्बरमा हामीलाई के दिएको छ 7 भनेर दिएको छ यहाँ दिएको संख्या कति छ 7 छ भने 7 को वर्ग संख्या कति हुने भयो 7 को वर्ग संख्या हुने भयो 7 7 49 है ल यो भइसकेपछि अब अर्कोमा जाऊ अर्कोमा जानु पर्दाखेरि हामीलाई 6 नम्बर 6 नम्बरमा दिएको छ 6 कि ङ ङमा है ङ ङमा दिएको छ 8 भनेर यहाँ दिएको संख्या 8 छ भने 8 को वर्ग संख्या कति हुन्छ 8 को वर्ग संख्या 8 8 64 हुन्छ ङ पछाडी च च मा हेर्नु पर्दाखेरि 9 भनेर दिएको छ अब 9 को वर्ग संख्या निकाल्नु पर्यो यहाँ दिएको वर्ग संख्या कति छ
दिएको वर्ग संख्या कति हो? नौ। दिएको संख्या चाहिँ नौ हो है, वर्ग संख्या होइन। दिएको संख्या चाहिँ नौ हो, दिएको संख्या नौ अनि नौ को वर्ग संख्या नौ को वर्ग संख्या चाहिँ कति भयो? एक्कासी है। ल छ पछाडि छ नम्बरमा जाउँ त। छ नम्बरमा दस भनेर दिएको छ। अब यहाँ हामीले के भन्न पायौँ त? यहाँ दिएको संख्या कति छ? नौ, दस छ। दस दिएको नम्बर भयो। अब दसको हामीलाई के निकाल्नु पर्ने हो? दसको वर्ग संख्या निकाल्नु पर्ने हो। वर्ग संख्या दसको निकाल्नु पर्यो भने दस दसन सय हुन्छ। यही हो वर्ग संख्या। छ पछाडि ज नम्बर, ज नम्बरमा एघार दिएको छ। एघारको वर्ग संख्या निकाल्न भनेको छ भनेदेखि हामीले यहाँ के गर्नु पर्यो त? पहिला सुरुमा यहाँ दिइएको संख्या कति छ? दिइएको संख्या कति हो? एघार हो। र एघारको वर्ग संख्या कति हो? एघारको वर्ग संख्या एघार गुणन एघार भनेको एक सय एक्काइस हुन्छ। ल झ नम्बरमा जाउँ है त। अब झ नम्बरमा हेर्नु पर्दाखेरि हामीलाई यहाँनिर बाह्र दिएको छ भने हामीले के लेख्ने भयौँ त? यहाँ दिइएको संख्या हामीलाई कति दिएको छ? बाह्र दिएको छ भनेदेखि हामीले बाह्रको के निकाल्नु पर्यो? बाह्रको वर्ग संख्या निकाल्नु पर्यो। वर्ग संख्या भनेको के हुन्छ त? बाह्रको वर्ग संख्या बाह्र गुणन बाह्र भनेको एक सय चवालिस हुन्छ। ल झ पछाडि कतिमा पुग्यौँ हामी? यमा पुग्यौँ। यमा चाहिँ हामीलाई तेह्र भनेर दिएको छ। अब यहाँ दिइएको संख्या कति भयो? दिइएको संख्या भयो तेह्र भनेदेखि तेह्रको वर्ग संख्या कति हुन्छ त? तेह्रको वर्ग संख्या भनेको हुन्छ तेह्र गुणन तेह्र। तेह्र गुणन तेह्र भनेको एक सय उन्सत्तरी हुन्छ। य पछाडि ट नम्बर, टमा चाहिँ चौध दिएको छ। चौधको लागि चाहिँ हामीलाई यसरी सुरु गरौँ। यहाँ दिएको संख्या कति छ? दिएको संख्या छ चौध। दिएको संख्या चाहिँ चौध भयो। अब यसलाई हामीले वर्ग संख्या निकाल्नु पर्ने हो चौधको। चौधको वर्ग संख्या भनेको चौध गुणन चौध भनेको एक सय छयानब्बे। त पछाडि ठ नम्बर, ठ नम्बरमा हामीलाई के भनेको छ? पन्ध्र। पन्ध्र हो भनेदेखि हामीलाई यहाँ दिइएको संख्या कति भयो? दिइएको संख्या भनेको पन्ध्र भयो भनेदेखि हामीलाई पन्ध्रको वर्ग संख्या निकाल्नु पर्ने होइन त? वर्ग संख्या भनेको पन्ध्रको वर्ग संख्या भनेको पन्ध्र गुणन पन्ध्र भनेको दुई सय पच्चिस हुन्छ। यसरी हामीले निकाल्छौँ। अब यो भइसके पछाडि हामीलाई हाम्रो दोस्रो प्रश्नमा के भनेको छ? प्रश्न नम्बर दुईमा दिइएका संख्यामध्ये दिइएका संख्या वर्ग संख्या
वर्ग संख्या कुन कुन हुन पत्ता लगाऊ, कुन हुन पत्ता लगाऊ भनेर भनेको छ। ल लगाऊ भनेको छ र हामीले यहाँदेखि क देखि हेरौँ। म पहिला सबैलाई यहाँनिर सूचीमा राख्छु। 25, 42, 49, 81। ल अब हेर्नुहोस् है, 4 × 16 यो वर्ग संख्या हो, 5 × 25 यो वर्ग संख्या हो, 7 × 49 यो वर्ग संख्या हो, 9 × 9 81 वर्ग संख्या हो, 10 × 10 100 वर्ग संख्या भयो। यो होइन, 121 भनेको 11 11 भन्छ, यो पनि हो, यो भनेको 15 15 225 पनि हो। ल यो गोलो गोलाकारभित्रका चाहिँ सबै के हुन् त, वर्ग संख्या हुन्। यो भइसके पछाडि के भनेको छ, प्रत्येक वर्ग संख्याको वर्गमूल पत्ता लगाऊ, तलका प्रत्येक वर्ग संख्याको वर्गमूल पत्ता लगाऊ। पत्ता लगाऊ भनेर भनेको छ है। क नम्बरमा हामीलाई दिएको छ 36। मैले यहाँनिर सिधै गरेँ, हामीलाई यहाँनिर दिएको सङ्ख्या भनेको 36 हो, भने 36 को वर्गमूल भनेको के हुन्छ, 36। 36 को वर्गमूल हामीलाई निकाल्नु पर्ने हो। 36 भनेको के हो त, 36 भनेको 6 × 6 = 36 हुन्छ, भनेदेखि 6 ले 6 लाई नै गुणन गर्दा 36 आउने रहेछ। त्यसैले हामीले के भन्न पाइयो त, 36 को त्यसैले 36 को वर्गमूल कति हुन्छ, 6 भनेर लेख्न पाइन्छ है। ल अब ख नम्बरमा हेरौँ, ख नम्बरमा चाहिँ हामीलाई के भनेको छ, ख नम्बरमा चाहिँ हामीलाई 49 को वर्गमूल निकाल्नु पर्ने। अब 49 भनेको के हो त, 49 भनेको 7 × 49 हो, त्यसैले के भन्न पाइयो त, 49 को वर्गमूल 7 हुन्छ। ख पछाडि ग नम्बर हेरौँ, ग नम्बरमा चाहिँ 64 64 हो, भनेदेखि 64 भनेको 8 × 8 = 64 हुन्छ, त्यसैले 64 को वर्गमूल कति हुन्छ, 64 को वर्गमूल 8 हुन्छ। त्यसरी नै अर्को प्रश्नमा जाउँ, अर्को प्रश्न छ 81, घमा चाहिँ 81 भन्यो, 81 को लागि चाहिँ अब हामीले के भन्ने भयौँ त, 81 81 भनेको 9 9 81, त्यसैले 81 को वर्गमूल कति हुन्छ, 81 को वर्गमूल 9 हुन्छ। घ पछाडि 100 100 भनेको के हो, 100 भनेको 10 × 10 हो, त्यसैले के भन्न पाइयो त, 100 को वर्गमूल 10 हो। ङ पछाडि 6 नम्बरमा चाहिँ 121,
121 मान चाहिँ 121 भनेको के हो 121 भनेको 11 गुणन 11 हो भने देखि हामीले के भन्न पाइयो त काइसको वर्गमूल कति हुन्छ 11 हुन्छ ल यसपछि 6 6 नम्बरमा चाहिँ 144 अब यसको लागि हामीले के भन्ने भयौ त 144 भनेको 12 गुणन 12 हो त्यसैले 144 को वर्गमूल भनेको कति हुने भयो त वर्गमूल भनेको 12 हुने भयो यसरी नै तपाईहरुले चाहिँ अब गृहकार्य है तपाईहरुलाई गृहकार्यमा चाहिँ तपाईहरुले 169 196 र 225 को वर्गमूल पत्ता लगाउनुहोस् पत्ता ल यो तपाईहरुलाई गृहकार्य है यसको तपाईहरुले के पत्ता लगाउनु पर्यो वर्गमूल पत्ता लगाउनु पर्यो अब के भनेको छ भन्दाखेरि 4 नम्बरमा तपाईहरुले आफ्नो किताबको 4 नम्बरको प्रश्न हेर्नुस् त आफ्नो किताबको 4 नम्बरको प्रश्नमा चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि एक लाइनमा 20 वटा बिरुवा पर्ने गरी वर्गाकार खेतमा काउली बेर्नु काउलीको बेर्ना सार्नु पर्दा कति बेर्ना चाहिन्छन् भनेर भनेको छ ल यसले प्रश्नले भनेको कुरालाई मैले चित्रमा जनाउ चित्रमा देखाउँछु है त हामीसँग के रहिस त भन्दाखेरि एउटा वर्गाकारको खेतबारी रहिछ खेतबारी भन्दा नि बारी मात्रै भनौ बारी बारीमा हो काउली लगाउने ल यो भयो बारी अब के भनेको छ भन्दाखेरि प्रश्नले एक लाइनमा 20 वटा बिरुवा पर्ने गरी वर्गाकार खेतमा एक लाइनमा 20 वटा अनि वर्गाकारमा भनेपछि हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि अब यहाँ नेर यसरी बिरुवाहरु यसरी राख्नु पर्यो के बेर्नाहरु चाहिँ हामीले एउटा काउली यहाँ नेर होला हैन एउटा काउली यहाँ नेर फल्ला ल यो काउली हो है यस्तै यस्तै हुन्छ हैन काउली सार 6 6 6 12 12 वटा मात्रै गयो ल म यहाँ बनाइहाल्छु है त ल ठ्याक्कै 20 वटा पुग्छ है यहाँनिर 20 वटा छ यसरी एक लाइनमा 20 वटा अनि फेरि दुई लाइन तीन लाइन चार लाइन चार पछाडी आठ लाइन 12 लाइन 16 लाइन 20 लाइन अब हाम्रो प्रश्नले चाहिँ के भनेको भन्दाखेरि यहाँनिर यसरी हामीले काउलीहरू चाहिँ काउली राख्यौँ भने यहाँनिर जम्मा जम्मी कतिवटा काउलीहरू हुन्छन् भनेर सोधेको कतिवटा काउलीको बेर्नाहरू चाहिँ हामीले सार्नु पर्ला भनेर भनेको हो अब यो भनेको यतातिर 20 वटा र यतातिर 20 वटा यसरी हुन्छ है अब हामीले के गर्छौं 20 गुणन 20 गरेर यहाँको यहाँ सबै भएको काउलीको बेर्नाको संख्या निकाल्छौं र त्यो भनेको कति हुन्छ 20
गुणान 20 भनेको 400 हुन्छ। चार नम्बर सकियो। अब हामी पाँच नम्बर हेरौँ। पाँच नम्बरमा हामीलाई के भनेको छ त, पाँच नम्बरमा एउटा कक्षामा 36 जना विद्यार्थीलाई वर्गाकार रूपमा राखिएको छ, राखिएको रहेछ भने प्रत्येक लाइनमा कति कति विद्यार्थी राखिएका छन् भनेर भनेको छ। 36 जना विद्यार्थीलाई हामीलाई के गरेको रहेछ त, एउटा वर्गाकारमा राखेको रहेछ 36 जना विद्यार्थीलाई। एउटा विद्यार्थी, दुईवटा विद्यार्थी, तिनवटा विद्यार्थी, तिन दुना छवटा विद्यार्थी, यसरी छ हेर्नुहोस् त के भनेको थियो हामीलाई। यहाँनिर 36 वटा टोटल विद्यार्थीलाई चाहिँ वर्गाकारमा राखेको छ भने हामीलाई अर्को के भनेको छ, प्रत्येक लाइनमा कति विद्यार्थी राखिएका छन्। प्रत्येक लाइन भन्नुको अर्थ तपाईँहरूले यसरी पङ्क्तिमा लिन पनि पाउनुहुन्छ, लहरमा लिन पनि पाउनुहुन्छ। पङ्क्तिमा लिनु र लहरमा लिनु कुरा एउटै नै हुन्छ है। ल, 1 2 3 4 5 6 यो 6 हुँदो रहेछ। यसलाई तपाईँहरूले कसरी पनि बुझ्न सक्नुहुन्छ, 6 छक्का 36 भनेर बुझ्न पनि सक्नुहुन्छ। भने पछाडि एक लाइनमा कतिवटा 6 वटा विद्यार्थीहरू उभिएका रहेछन् अथवा बसेका रहेछन्, के छ त्यो हेर्न सकिन्छ। छ नम्बरमा 144 जना सिपाहीलाई वर्गाकार रूपमा पङ्क्तिबद्ध गरी कवाज खेलाउँदा एक पङ्क्तिमा कति सिपाही राख्नुपर्छ भनेर भनेको छ। अब प्रश्नले भनेको के हो भन्दा, हामीसँग 144 जना चाहिँ के रहेछन् त, सिपाहीहरू रहेछन्। यी सिपाहीहरूमा चाहिँ यिनीहरूलाई वर्गाकार रूपमा पङ्क्तिबद्ध गरी कवाज खेलाउनु पर्यो भने पछाडि 144। अब हामीलाई के भनेको छ भन्दा, यसरी जम्मा जम्मी हामीले यहाँनिर जम्मा जम्मी हाम्रो 144 जना चाहिँ यहाँनिर सिपाहीहरू हुने भए, अब वर्गाकार हो भने के हुन्छ, लहरमा राखिएका सिपाहीहरूको सङ्ख्या र पङ्क्तिमा राखिएका सिपाहीहरूको सङ्ख्या त उति उति हुनु पर्यो। भनेपछि यहाँ जे छ यहाँ पनि त्यही भएर, अनि तिनवटा दुईवटाको गुणान गर्दाखेरि चाहिँ हामीले के पाउनु पर्यो त, 144 पाउनु पर्यो। भने पछाडि 144 भनेको त 12 गुणान 12 हो भने लाइनतिर पनि पङ्क्तिमा पनि 12 वटा सिपाही र लहरमा पनि 12 वटा सिपाही गरेर 12 वटा राखियो भने, अथवा 12 वटा लाइनको 12 जना सिपाहीको 12 वटा लाइन बनाइयो भने हामीले 144 वटा सिपाहीहरूलाई यसरी वर्गाकारमा राख्न सकिन्छ भनेर भन्न सकिन्छ। तपाईँहरूले यसमा खासमा 144 को वर्गमूल निकाल्नु पर्ने हो है। ल, त्यस पछाडि एक लाइनमा 45 जना विद्यार्थी राखेर वर्गाकार रूप मिलाउँदा 5 जना विद्यार्थी बढी हुन आउँछन् भने जम्मा कति विद्यार्थी रहेछन्। ल, यहाँनिर फेरि हेरौँ है त के भनेको छ। 7 नम्बरमा एक लाइनमा 45 जना विद्यार्थी राखेर वर्गाकार रूपमा मिलाउँदा 5 जना विद्यार्थी बढी हुन्छन्। ल हेर्नुहोस् है, अब हामीले यसमा के भन्छौँ भन्दाखेरि प्रश्नले भनेअनुसार यहाँ के भनेको छ, एक लाइनमा 45 जना विद्यार्थी, एक लाइनमा भएका विद्यार्थीको सङ्ख्या, कति छ एक लाइनमा भएको विद्यार्थीको सङ्ख्या 45 छ। राखेर वर्गाकार रूपमा मिलाउँदा 5 जना विद्यार्थी बढी हुन आउँछन् भन्यो है। भने पछाडि यसले के भन्न खोज्दैछ भन्दा, हामीले वर्गाकारमा राख्यौँ भने, यसरी वर्गाकारमा राख्यौँ भने चाहिँ हामीले यतापट्टि 45 र यतापट्टि 45 गरेर राख्नुपर्ने हो। एक लाइनमा 45, वर्गाकार भनेपछि त यही हो। तर यसरी राख्दाखेरि चाहिँ यहाँनिर 5 जना विद्यार्थीहरू चाहिँ बढी आउँछन् रे। भने पछाडि हामीले जम्मा जम्मी विद्यार्थी निकाल्नु पर्दाखेरि चाहिँ यो 45 गुणान 45 गर्दाखेरि चाहिँ यो पुरै वर्ग आउँछ। यसमा यति भाग, यति 5 जना भनेको त धेरै भएको हो, यो त राख्न पाइएन भने यसलाई हामीले घटाउनु पर्यो है। जम्मा जम्मी विद्यार्थीको सङ्ख्या भनेको के हुने भयो त, जम्मा विद्यार्थी कति हुने भए, जम्मा विद्यार्थीको सङ्ख्या चाहिँ हाम्रो यहाँनिर 45 गुणान 45 भनेको हाम्रो वर्गमा ल्याउने भयो। अब 5 जना विद्यार्थी धेरै हुन्छन् भनेर भनेको छ, भनेपछि धेरै भएको विद्यार्थीको सङ्ख्या त घटाउनु पर्यो। गर्दाखेरि कति आयो त,
पैँचालिस गुणन पैँचालिस भनेको कति हुन्छ पाँच पञ्चे पच्चिस बाइस अनि सुन्ना अनि त्यस पछाडि चार बिस दुई अनि कति भयो गर्दाखेरि पाँच दुई चार दुईमा पाँच घटना हुँदा दुई चार दुई जिरो दुई हजार चार सय बिस यो चाहिँ हाम्रो जम्मा जम्मी विद्यार्थीको सङ्ख्या भयो. अब एकदेखि सयसम्म कतिवटा वर्ग सङ्ख्या हुन्छन् भनेर चाहिँ तपाईँहरूले यसको उत्तरको लागि चाहिँ यही हाम्रो अगाडिको तालिका हेर्न सक्नुहुन्छ. मैले यहाँनिर यो तालिकामा देखाएको थिएँ तपाईँहरूलाई यो तालिका हेरेर एकदेखि सयसम्म हामीले कतिवटा वर्ग सङ्ख्या भेट्न सक्छौँ यहाँबाट बुझ्न सक्नुहुन्छ. र जाँदा जाँदै वर्ग यो वर्ग भन्छ नि वर्ग वर्गलाई र वर्गमूललाई चाहिँ इङ्ग्लिसमा भन्नु पऱ्यो भने इङ्ग्लिसमा भनेको सुन्नुभयो भने कतै वर्गलाई चाहिँ हामीले के भनेर चिन्छौँ स्क्वायर भनेर चिन्छौँ र वर्गमूल भनेको चाहिँ के हुन्छ स्क्वायर रुट हुन्छ. यो चाहिँ तपाईँहरूले ख्याल गर्नु होला है. ल वर्ग भनेको स्क्वायर वर्गमूल भनेको स्क्वायर रुट है. ल आज हामी यति नै गर्छौँ. योभन्दा आउने श्रेणीमा चाहिँ हामी घन सङ्ख्याको बारेमा छलफल गरौँला र त्योभन्दा पछाडि चाहिँ हामी खण्डीकरणको बारेमा छलफल गर्नेछौँ है. यति भन्दै आजको कक्षाबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ. धन्यवाद.